यो हो बहसको साथमा गरिमा विकास ब्याङ्क एक्सेस भूगर्भ सिमेन्ट कामना विकास ब्याङ्क प्रगतिको आधार कामना कारोबार विनायक सिद्ध कलेज कमिटेड फर क्वालिटी एजुकेसन मेदानन्त आयुर्वेद हेल्थ होम भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको मसला नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ स्वतन्त्र खालको छवि पनि छ उहाँ कुनै दल सँग सम्बन्धित व्यक्ति हुनुहुन्न उहाँसँग आज म समग्रमा नेपालमा पछिल्लो समयमा खास गरी विभिन्न सहरी क्षेत्रमा जहाँ विद्वान विदुषी र मानिसहरूको बाक्लो उपस्थिति रहेको क्षेत्र छ त्यस क्षेत्रमा देशव्यापी यतिखेर केही हप्तादेखि निरन्तर नाराबाजी जुलुस Rally, प्रदर्शन तेस रा र्याली यस्ता प्रदर्शनहरू भइरहेका छन् त्यस जुलुस र र्यालीहरूमा र कतिपय सभाहरूमा मूलत दुई मुद्दालाई महत्त्वका साथ उठान भएको छ एक हिन्दू राष्ट्रको पुनर्स्थापना र रा राज संस्थाको पुनर्स्थापना अर्थात् यो सिस्टम सिस्टममाथि धावा त्यो समूहले बोलेको छ मूलत यो पछिल्लो यो दृश्य हेर्दा यो सरकारप्रति आक्रामक पनि देखिन्छ त्यो र्याली त्यो प्रदर्शनहरू र सरकार स्वयं त्यस्ता प्रदर्शनहरू उप थप आक्रामक हुँदै गएको देखा पर्छ कतिपय मानिसहरूको विश्लेषणमा यसलाई भिन्न भिन्न एङ्गलबाट पनि हेरिएको छ ती सविस्तार ती विषयलाई कसरी हेरिनुपर्छ जुन ढङ्गले र्यालीहरू प्रदर्शन भएका छन् सभाहरू आयोजना भएको छ र नेपालको परिवर्तित सन्दर्भलाई चुनौती दिने काम भएको छ यो हो कि यसले लैजान तय गर्न खोजेको मार्ग के हो कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले म वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद नमस्कार अब म यही मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ यो पछिल्लो दृश्य के देखा पर्दैछ भने देशव्यापी ऱ्यालीहरू भएका छन् त्यस्ता ठाउँमा र्यालीहरू भएका छन् जहाँ मानिसहरूको बाक्लो उपस्थिति छ पढे लेखेका मानिसहरू विद्वान विदुषीहरूको बढी वर्चस्व रहेको ठाउँ छ त्यहाँ पार्टीका झन्डा कुनै प्रयोग भएको छैन राष्ट्रिय झन्डा बोकिएको छ नेतृत्व खास खासै गरेर यो यो मानिसले गरेको छ भन्दा त्यो समाजमा स्थापित खालको व्यक्तित्वहरू पनि देखा पर्दैन दे तर नयाँ पुस्ता युवा पुस्ताको बढी उपस्थिति देखा पर्छ यो समग्र जुन प्रदर्शन त्यस्तो बेलामा भइरहेको छ यो देश सर्वाधिक भ्रष्टहरूको देश ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सन्दर्भको एउटा पछिल्लो च्याप्टरमा त्यसो भनेको छ भ्रष्टको राजनीतिक दल भ्रष्ट त्यसका अगुवा सर्वाधिक भ्रष्ट त्यसको एक नम्बर दुई नम्बर तिन नम्बर प्रधानमन्त्री मन्त्रीदेखि लिएर अनि कर्मचारी तन्त्र भ्रष्ट निजी क्षेत्रका कतिपय सवालहरू पर समाज भ्रष्ट हुँदै गएको र नेपाल सर्वाधिक भ्रष्ट देश भनेर सूचीकृत भएको अवस्था छ दोस्रो यो सरकार र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा छ भन्ने मानिसहरूको बुझाइरहेको सन्दर्भमा यस्ता रियाली जुलुस र प्रदर्शन भएको छ कतिपयले यस्ता प्रदर्शनले सत्तारूढ दललाई सहयोग पुगेको विभाजित हुन लागेकोलाई रोक्ने प्रयत्न गरेको जस्तो अर्थ पनि लगाएका छन् कतिपय दक्षिणतर्फको उक्साहट भन्छन् कतिपय के के त यो प्रदर्शन यो नाराबाजी यो दृश्यलाई कसरी बुझ्ने बुझ्ने कृपा मैले यहीँबाट सुरु गरेँ धन्यवाद पहिलो कुरा त नेपालमा अहिले भएको राज्य व्यवस्था यसको प्रस्थान बिन्दु नेपाली जनताको इच्छा र आकाङ्क्षाको प्रतिबिम्ब थिएन यसलाई प्रमाणित गर्नका लागि दिल्लीमा भएको बाह्र बुँधेस समझदारीले नै प्रश्न गर्छ हाम्रो देशको राज्य प्रणाली राज्य व्यवस्था के हुनुपर्छ भन्ने कुरा नेपाली जनताको निर्णायकत्वमा भएको होइन थिएन र छैन र त्यसमाथि पनि म अर्को कुरा विनम्रताका साथ तपाईँलाई के निवेदन गर्न सक्दछु भने बैसठी त्रिसठीको आन्दोलनमा जुन जुन बैस दुई हजार बैसठी मार्ग सात गते दिल्लीमा भएको बाह्र बुदी समझदारी जे भनिएको छ त्यो समझदारीको कुनै पनि दफा र बुँदामा यो देशमा गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्ष बहाली गर्ने ल्याउने लैजाने भन्ने कुरा थिएन अब अर्को कुरा म तपाईँलाई फेरि पनि निवेदन गर्न सक्दछु कि निरङ्कुश राजतन्त्रको अन्त्य भनेर लेखेको त थियो नि भन्ने <coughs> धेरै कथनहरू चाहिँ छन् यसै कारणले गर्दाखेरि दुई हजार त्रिसठी वैशाख एघार गते तत्कालीन राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने काम संवैधानिक थियो कि निरङ्कुश थियो किनभने पार्लियामेन्टको हेड अफ द पार्लियामेन्ट अथवा संसदीय दलको प्रमुख प्रधानमन्त्रीले संसदको विघटन गरिसकेपछि राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गर्दाखेरि यो त्यो पुनर्स्थापनाको कार्य निरङ्कुश थियो कि संवैधानिक थियो उहाँहरू अहिलेको राज्य व्यवस्थाका मानिसहरूको उत्पत्ति र अभ्युदयको कुरा गर्दैछु म यस कारणले गर्दाखेरि त्यतिखेर यो देशमा संवैधानिक राज संस्था थियो राज संस्था थियो त्यसले गर्दाखेरि तपाईँको आन्दोलनलाई भन्ने र सम्बोधन गर्ने ठाउँ नारायणेटी थियो अहिले हालाकि हामी जोडौँला अहिले कुरा अहिले भर्खरै तपाईँले कुरा गर्दाखेरि कोही यताको उक्साट हो कि अथवा त्यसको उक्साट हो कि यसमा कुनै नेता नेतृत्व पनि देखिँदैन के हो, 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 हो। के यो भन्ने जुन प्रश्न छ त्यतिखेर त नेता पनि देखिन्थ्यो नेतृत्व पनि देखिन्थ्यो नारायण नारायणी पनि देखिन्थ्यो अहिले यसको त केही देखिँदैन नि भनेदेखि यो देशको निर्णायकत्व यो देशका अहिले राजनीति सञ्चालन गर्छौँ भन्ने राजनीतिक दलहरूसँग निर्णायकत्व रहेन रहेछ भन्ने कुरा प्रमाणित भयो अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ अहिले नेपालको राष्ट्रिय झन्डा र हिन्दू राष्ट्रको पहिचानको बारेमा कुरा जे उठिराखेका छन् दुइटै कुरा संसारमा सबैभन्दा विशिष्ट कुरा संसारमा सयवटा लगभग सयवटा देशहरू क्रिस्चियन राष्ट्र होलान् सत्तालिसवटा मुस्लिम राष्ट्र बाह्रवटा बुद्धिस्ट राष्ट्र एक मात्र हिन्दू राष्ट्र नेपाल त्यसैले एक मात्र विशिष्ट कुरा अनि त्यसै गरेर अर्को राष्ट्रिय झण्डाको कुरा हामीले जे गर्यौँ संसारमा सबैभन्दा विशिष्ट राष्ट्रिय झण्डा त्रिकोण त्रिकोण मात्रै होइन म मा निवेदन गर्नलाई अनुमति चाहँ भगवान श्रीकृष्णले के भन्नुभयो भने श्री सूर्य नेत्रम भन्नुभयो सूर्य मेरो दुईवटा आँखा भनेको एउटा सूर्य हो अर्को चन्द्रमा हो अनि हामीले के भन्यौँ हिन्दू राष्ट्रले के भन्यो भने हामी वसुधैव कुटुम्बकम भन्यौँ संसार मेरो घर हो भन्यौँ हामीले के भन्यो लोका समस्त सुखी नो भवन्तु संसार लोक सम्पूर्ण लोक सुखी होस् भन्यो अनि अहिले नेपालमा उज्यालो छ भने अमेरिकामा त अँध्यारो होला नि तर यहाँ घाम लागेका छन् उहाँ चन्द्रमा लागेका छ त्यसकारण म मेरा दुईवटा आँखामा संसार देख्छु त्यो राष्ट्रिय झण्डा जल्न थाल्यो आदरणीय पत्रकार महोदय म निवेदन गरौँ त्यो राष्ट्रिय झण्डा डल्दाखेरि यो देशको नेता राज्य सरकार संस्कृति सभ्यता मन्त्री प्रधानमन्त्री राजनीतिक दल कहाँ छन् यिनीहरू जुन देशको राष्ट्रिय झण्डा झल्यो त्यति मात्रै होइन यो देशको प्रधानमन्त्रीले मुलुकै नक्सा बनाएर टुक्रा टुक्रा केक काटेर खानु भयो तपाईँ ल त भारतको प्रधानमन्त्री भारतको नक्सा टुक्रा टुक्रा बनाएर खानुहोस् अमेरिकाको राज अनि मेरो देशको लागि मेरो सम्प्रभुताको लागि म नउठेको यस कारण नेपाली जनता उठेका हुन् यो के के प्रयोजनको लागि उठ्यो भन्ने तपाईँ ठान्नुहुन्छ यो अहिले जताततै नाराबाजी र्याली प्रदर्शनहरू सभाहरू भइरहेको छ दुई नारा छ मूलत एउटा हिन्दू राष्ट्रको कुरा छ अर्को राज संस्थाको पुनर्स्थापनाको कुरा छ राष्ट्रिय झन्डाको प्रयोग भएको छ कुनै दलका नेतृत्व पङ्क्तिका मानिसहरू त्यहाँ अगुवाई गरेको पनि देखा पर्दैन यो के चाहेको हो भन्ने तपाईँको बुझाइ हो म एउटा कानुनको विद्यार्थी भएको कारणले <coughs> यही संविधानलाई हेरेर हामी भनौँ यो संविधानले हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भने छ नेपाली जनताको सार्वभौम सत्ता कसैलाई बिक्री गर्न त सकिँदैन कसैलाई हस्तान्तरण गर्न पनि सकिँदैन हालाकि तपाईँहरूले जे जे गर्नुभएको छ अब अहिले त्यो भारत चिन कहाँ कहाँ विदेशी शक्तिको चलखेल समय रह्यो भने त्यो पनि हामी कुरा गर्न सक्छौँ तर के हो भनेदेखि हिजो नेपाली जनताले त्यही राज्य सत्ता त्यही सम्प्रभु सत्ता राजकीय सत्ता प्रयोग गरेर सत्तालिस सालको संविधान अन्तर्गत आफैले बनाएको राज्य सत्ताको विरुद्धमा सडकमा उर्लियो भने र यो अहिलेको गणतन्त्र सङ्घीय लोकतान्त्रिक आदि इत्यादि हालाकि बाह्र बुधे समझदारीमा यी कुनै पनि कुरा छैनन् तब पनि आयो भने त जनताले यति जेल त हेरे अहिले यो परिवर्तन भएको चौध वर्ष भयो म तपाईँलाई निवेदन गरौँ यो विस्तृत शान्ति सम्झौताको दफा तिन एघारमा के लेखिएको छ भनेदेखि राज्य सत्तामा बसेर अकुत सम्पत्ति आर्जन गरेका भ्रष्टहरूको सम्पत्ति छानबिन गर्ने दण्डहीनताको अन्त्य गर्ने भनेको आजसम्म सत्र हजार मान्छे मारेका मान्छेहरूलाई ती पीडकलाई राज्यले के दण्ड गर्यो अनि त्यहाँबाट अकुत सम्पत्तिको छानबिन गर्ने भनेको ललिता निवास लगायतका अनन्त प्रकरणहरू यी यी प्रकरणहरूमाहरूमा राज्यले के छानबिन गर्यो त्यति मात्रै होइन मलाई त पीडाका साथ भन्नुपर्छ अहिले नेपाली जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भएको छ कोरोना महामारी छ जनता भात खान नपाएर सडकमा भौँतारिएका छन् तपाईँ कर तिर्न आदेश गर्नुहुन्छ जनता त्यो पनि कर तिरिराखेका छ सडकमा अर्काले भात खान दिएर कागजको प्लेटमा भात खाँदाखेरि तपाईँ हेलिकप्टर उडाएर धुलो हाल्नुहुन्छ अनि त्यसलाई तपाईँले राष्ट्रपति भन्नुपर्छ अनि नेपाली जनता न नेतृत्व भन्ने कुरा त मलाई लाग्छ हिटलर पनि एउटा सिपाही थियो त्यो भर्खरैको कन्स्टेबलवाला परिस्थितिले नेतृत्व बनाउने हो तर के हो भनेदेखि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता अब मुखरित भयो किनभनेदेखि सबै यो देशका राजनीतिक दल शक्तिहरू सबै विदेशी स्वार्थ र शक्तिबाट चाहिँ परिचालित भए भनेर भन्न सकिन्छ र अर्को कुरा यो हाम्रो जुन प्रतिनिधि सभा घोषणा म तपाईँलाई स्मरण गराउँ दुई हजार त्रिसठी जेठ चार गते जनआन्दोलनको म्यान्डेट अथवा बाह्र बुँदे समझदारीको म्यान्डेट नेपालमा गणतन्त्र स्थापना गर्ने थियो भन्ने हो भने यिनै सुभाष नेवाङ त्यो सभामुख भएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भएर जुन प्रतिनिधि सभा घोषणा दुई हजार त्रिसठी जेठ चार गते जारी भयो त्यसको दफा पाँचमा अबदेखि नेपालको राजगद्दीको उत्तराधिकारी राजपरिवारको ज्येष्ठ सन्तान हुन्छ भने हिजो चाहिँ जेठो छोरा भन्थे ज्येष्ठ सन्तान भनेर छोरी जन्मियो भने पनि हुन्छ भनेर त्यो प्रतिनिधि सभा घोषणामा उल्लेख छ तपाईँले कसको आधारमा गणतन्त्र घोषणा गर्नुभयो अनि चौरानब्बे प्रतिशत ओमकार परिवार बस्ने मान्छेहरू नराडाम छ नराधिप भनेर हामी जे भन्छौँ अहिले पनि भर्खरै यो धर्मनिरपेक्षतावादी देशले दसैँ छुट्टी त दियो नि टिका त मनाए नि भिडभाड भएन होला कोरोना महामारीको कारणले अनि त्यो टिका लाउँदा त पहिले घरको मूल ढोकामा राजालाई टिको लगाइन्छ नि अनि त्यो धर्मको लागि देशमा तपाईँले छुट्टी गर्नुभयो अनि धर्मनिरपेक्ष देशमा धर्मनिरपेक्ष देशका मन्त्री प्रधानमन्त्री कर्मचारी कारिन्दा को को र को कोले को को राज्य कोषबाट अर्बौँ दसैँ पेस्की लिएर खाए जनता भात खान पाएको छैन यसको अवस्थामा नेपाली जनताको स्वतस्फूर्त जुन जागर छ यो राष्ट्रियता राष्ट्रवाद र राष्ट्रिय एकता र अखण्डताको लागि जनताको जागरुकता हो नेतृत्व भन्ने कुरा त्यहीँबाट पैदा भएर आउँछ त कहाँ प्रवेश गर्छ त यो जुन दृश्य तपाईँले बताउनुभयो तपाईँले भनेको कुरा म काट्न सक्ने अवस्थामा छैन कटुपक्षलाई तपाईँले उजागर गर्ने प्रयत्न गर्नुभएको छ त्यो के यो व्यवस्थामाथिको सङ्कट हो अब म तपाईँलाई म तपाईँलाई तिनवटा कुरा निवेदन गर्न सक्छु जिम्मेवारीका साथ गर्न सक्छु यही यही संविधानको परिधिभित्र रहेर निवेदन गर्न सक्छु यो संविधानको धारा दुई सय उन्चालिसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति कसरी हुन्छ संवैधानिक परिषदबाट नियुक्ति हुन्छ संवैधानिक परिषदमा को हुन्छ प्रधानमन्त्री हुन्छ प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल प्रतिनिधि सभाको सभामुख राष्ट्रिय सभाको अध्यक्ष प्रधान न्यायाधीश तिनीहरू बसेर गरेको निर्णय फेरि पनि म संवेदनशीलताका साथ निवेदन गर्दैछु त्यो संवैधानिक परिषदले गरेको निर्णय संसदको संसदीय सुनवाई समितिले उल्टाइदियो अनि यो देशको प्रधानमन्त्री सभामुख प्रधान, प्रधान न्यायाधीशको नैतिकता के हो यही संविधान अन्तर्गतको कुरा गर्दैछु म यो संविधानको धारा दुई सय उन्चालिसको उपधारा दुईले भ्रष्टाचार गरेमा संविधानको धारा एक सय एक बमोजी महाभियोग लाग्ने मान्छेलाई अख्तियारले पक्रिन पाउँदैन भनेर लेखा छ भने ए म सडकमा बसेको मान्छे छु र मलाई दस करोड घुस दिन आउँछ र मलाई पक्रिने भ्रष्टाचार त सत्तामा बसेकोले गर्छ नि अनि त्यसलाई संविधानको धारा एक सय एक बमोजी महाभियोग लाग्ने मान्छेलाई अख्तियारले समाउनै पाउँदैन ठुला माछा र साना माछा तपाईँहरूले धेरै कुरा गर्नुहुन्छ होला त्यस कारणले गर्दाखेरि यो संविधान आफै भ्रष्टहरूको संविधान हो यही संविधानले म भन्दैछु <coughs> यही संविधानले अब अहिले हामीले हेरिराखेका छौँ प्रधानमन्त्रीजीले गर्नुभएको निर्णय त संसदीय सुनवाई समितिले निष्क्रिय गरिदियो यो कार्यकारीको निष्क्रियता अब संसदको कुरा गरौँ तपाईँ दुई तिहाई लिएर आउनु भएको छ नि दुई तिहाईको पनि प्राविधिक कुरा गरौँला समय रह्यो भने दुई तिहाई लिएर आएको तपाईँको गुठी विधेयक के भयो तपाईँले दुई तिहाईले नागरिकता ल्याउनु भयो त्यो नागरिकता के भयो तपाईँले रोटी र बेटी भनेर अहिले अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा निर्वाचित हुनलाई अमेरिकाको नागरिकता लिएको सात वर्ष कुर्नुपर्छ तपाईँले सामन्त गोयलका दुई लाख कार्यकर्ता केटीहरूलाई बिहा गरेर नेपालमा ल्याउनुभयो भने पार्लियामेन्टमा सरितागिरीहरू कति भर्नुहुन्छ त्यो नागरिकता दिनका लागि आन्दोलन भएको थियो त्यसकारणले संसदको अकर्मण्यता त्यो हामीले हेऱ्यौँ अब न्यायालयको कुरा गर्नुहोस् <coughs> यो देशका न्यायाधीशहरू संवैधानिक परिषदबाट नियुक्ति हुने मान्छेहरू संसदीय सुनवाईबाट आउनुहुन्छ संसदीय सुनवाईमा त धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नुभएको छ नि तपाईँले यो देशको सर्वोच्च अदालतले गुठी सम्बन्धी एउटा मुद्दामा चौहत्तर छ आठ गते फैसला गर्दा देशको धर्म संस्कृति सम्पदा यिनीहरूलाई रक्षा गरिएन भने राष्ट्र विखण्डन हुन्छ राष्ट्र समाप्त हुन्छ भनेर लेख्नु यो सर्वोच्च अदालतले धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर धर्मको रक्षा गर्नुपर्छ भन्दा फैसला गर्दा यो पाखण्ड हो कि न्याय त्यसैले मैले एक्जिक्युटिभ एक्जिक्युटिभ त कति भ्रष्टाचारमा निर्लिप्त छ फेरि पनि अवस्था हुँदा हामी कुरा गरिहाल्छौँ न संसदले जनतालाई सम्बोधन गर्यो न सर्वोच्चले न्यायालय न्यायपालिकाले गर्यो न सरकारले गर्यो भनेपछि यो राज्य सत्ता यो व्यवस्था कसका लागि चाहियो यसै कारणले गर्दाखेरि यो जनताको राजनीतिक व्यवस्था भएन र फेरि म तपाईँलाई निवेदन गर्छु प्रश्न उठ्न सक्छ यिनै जनताले मत हाले भने अहिले नेपाली जनताले तपाईँलाई पाँच वर्षको लागि मत दिए भने तपाईँ नेपाली जनताको प्रतिनिधि त हो संविधान बमोजिम काम गर्नको लागि हो तपाईँ मन परि गर्नको लागि होइन नि यही संविधानको धारा पाँचले के भन्छ भने नेपालको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता हित समुन्नति र समृद्धि राष्ट्रिय हितका विषय हुन् भन्छ गणतन्त्र सङ्घीयता र रा धर्मनिरपेक्ष राष्ट्रिय हित भन्दैन र यसको विरुद्ध जाने कुरा सङ्घीय कानुन बमोजिम अपराध हुन्छ भने अस्ति भर्खर लिपुलेक लिम्पिया र कालापानीको नक्सा निकाल्नुभयो सामन्त गोला आउनुभन्दा अगाडि पाठ्य पुस्तकमा छाप्न छोड्नुभयो भने तपाईँले गरेको राष्ट्रघात तपाईँलाई कसले पक्रेर कारवाही गर्छ यो राज्य व्यवस्था किन चाहियो भनेको यसकारण कसले उक्सायो कसले लगायो होइन यो नेपाली जनताको स्पोन्टेनियस साँच्चै भन्ने हो भने त तेइस वर्षसम्म पृथ्वीनारायण शाहले यो मुलुक बनाउनलाई युद्ध गरे तपाईँ पहिलो विश्वयुद्ध कल्पना गर्न सक्नुहुन्छ द्वितीय विश्वयुद्ध पनि कल्पना गर्न सक्नुहुन्छ अहिलेका अब के के झगडा टन्टाहरू निरन्तर तेइस वर्ष युद्ध गरेर आर्जन गरेको यो देशलाई यही देशको सरकारले सेनालाई लकिरका फकिर भन्यो त्यो फकिरहरूले रक्षा गरे देश हो यो राज्य व्यवस्था किन छ यसकारण यो राष्ट्रिय झण्डा र संवैधानिक राज संस्था भनेको यो विक्रम सम्मत अठार सय पच्चिसदेखिको हाम्रो स्वतन्त्र र अविभाज्य नेपाल यो नेपाल स्वतन्त्र भई भइफुलिरहोस् राजा प्रजामा समय झाँग फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको अहिले कहाँ देख्नुभयो शान्ति दुई दुई तिन तिनचोटि महिलाबाट चाहिँ यो ट्रान्सप्लान्ट किडनी ट्रान्सप्लान्ट गरेका मान्छेहरू नर हुन् कि नारी हुन् ठेगान छैन अहिले के भन्छन् र भरि के भन्छन् त्यति मात्रै होइन हिजो हामीले संसदमा हेऱ्यौँ कसैले हिन्दीमा शपथ ग्रहण गर्दाखेरि मेरो यो भाषा हो आदि इत्यादि भन्यो अझ नेपाली काङ्ग्रेसका गगन थापा शेरबहादुर देवा जस्ता मान्छेहरू त विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्छन् अब भोलि यो पार्लियामेन्टमा तिनीहरूलाई तपाईँले नागरिकता दिनुभयो भने म नेपाली पनि जान्दिनँ हिन्दी पनि जान्दिनँ म बाइबल छोएर शपथ ग्रहण गर्छु भन्यो भने के भन्नुहुन्छ यो नेपाली जनताको राज्य व्यवस्था हो फेरि पनि म तपाईँलाई निवेदन गर्न सक्दछु अहिले संविधानमा तपाईँले राष्ट्रिय जनावर गाई लेख्नु भएको छ नि तपाईँले गाई संविधानमा राष्ट्रिय जनावर लेख्नुभयो त्यो गाईको दुध खानुहुन्छ तर गाई काटेर खान पाउनुहुन्छ भने माई पनि काटेर खानुहोस् न आमा पनि काटेर खानुहोस् न यस कारणले गर्दा भोलि यो देशमा कुनै क्रिस्चियन राष्ट्रपति भयो भने तपाईँहरू जसरी झन्डा बोको काटेर पूजा गर्नुहुन्छ म गाईको बाछो काटेर पूजा गर्छु भने दिनुहुन्छ कि दिनु यो कसको हितमा आयो यो संविधान त्यसैले चौरानब्बे प्रतिशत ओमकार परिवार बसेका यो देशका राष्ट्रवादी नेपालीहरूले अब राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता स्वाभिमान शान्ति हाम्रो सनातन सभ्यता र संस्कृतिको रक्षाका लागि सडकमा आए म तपाईँलाई फेरि निवेदन गर्न सक्छु के हो सनातन मान्छे कहिले पैदा भयो होला थाहा था त छैन नि सनातन नाइदर बिगेन्स नर एन्ड्स न त्यसको प्रारम्भ भयो न अन्त्य हुन्छ यसकारणले हाम्रो यो निरन्तर अनादि सनातन सभ्यतालाई समाप्त गर्नलाई यही देशका कुलङ्गारहरू यिनीहरू नेता हुन् यिनीहरूले राज्य सत्ता चलाइराखेका छन् चला। अहिले बाँदर मुडेको सम्झना आउँदैछ ओलीलाई चौध वर्ष याद भएन अहिले मात्रै तपाईँलाई जब, जब जब सत्ता चाहियो त्यो मान्छे अत्यन्त प्रिय भ्यालेन्टाइन डेको दिन चौध फेब्रुअरी फागुन दुई गतेको दिन रातो गुलाब साट्नुभयो केपी ओलीजी र प्रचण्डजीले अहिले केपी केपिओलीजीलाई त्यो भ्यालेन्टाइन डे याद छ कि छैन बाँदरमुडे सम्झाउँदै हुनुहुन्छ त प्रचण्डजीलाई नेपाली जनताको राज्य व्यवस्था रहेछ यो र फेरि म तपाईँलाई निवेदन गर्न सक्दछु संसदीय प्रजातन्त्रको संविधानको शपथ त तपाईँले ग्रहण गर्नुभयो तर सी चिनफिङ विचारधाराधारा चल्छु भन्नुभयो नि संसद भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो भने प्रचण्डजी केपी ओलीजी नेपाली जनतालाई भन्नुहोस् यो चौध वर्षमा कति हजार कुकुरको मासु खानुभयो यो राज्य व्यवस्था हो यो सरकार हो कि को म फेरि निवेदन गरौँ तिनवटा कुरा सरकार सत्ता सम्प्रभुता सरकार वर्ष दुई वर्ष चार वर्ष मध्यावधि भयो भने फेरि अढाई वर्ष सरकार परिवर्तन हुन्छ सत्ता हिजो राजतन्त्र आज गणतन्त्र कहिले कहिले परिवर्तन हुन्छ सम्प्रभुता त्यो सिद्धियो भने कहिले परिवर्तन हुन्छ यो सम्प्रभुता माथिको चुनौती हो कसरी सम्प्रभुतामाथिको चुनौती हो सम्प्रभुता सम्प्रभुतामाथिको चुनौती अहिले मैले आम सञ्चारमा कुरा गर्दा भन्ने गरेको छु अस्ति भर्खरै सामन्त गोयल र हाम्रो देशको प्रधानमन्त्रीजी मध्यरात दुई बजी तिन बजीसम्म के कुरा गर्नुभयो यो देशको कुटनीतिक आचार संहिता दुई हजार अडसट्ठीको दफा चारको एक तपाईँले त्यसरी विदेशी शक्ति अथवा सार्वजनिक व्यक्तित्वहरूसँग कुरा गर्दा परराष्ट्रको व्यक्ति राख्नुपर्छ अनि त्यो परराष्ट्रको व्यक्ति राख्दा के के कुरामा के केमा कुरा भयो त्यो नोट राख्नुपर्छ प्रधानमन्त्रीजीले नेपाली जनतालाई सुसूचित गर्नुभयो उहाँले नेपालको लिपु लेखसहितको नक्सा पाठ्य पुस्तकमा नछाप्ने भनेपछि सामन्त वेल किन आए अनि त्यति मात्रै होइन आम सञ्चारले यो देशको आम सञ्चारलाई पनि मेरो चाहिँ विनम्रताका साथ हुन्छ गोयल को को सामन्त गोयल र देशको प्रधानमन्त्रीको फोटो तपाईँहरू बराबरी प्रोटोकलमा राख्ने है यो देशको राष्ट्रियता कहाँ हो यो सम्प्रभुताको प्रश्न होइन भने के हो किनभनेदेखि अनि जब तपाईँले सामन्त गोयलसँग त्यो हैसियतमा कुरा गर्नुभयो अनि मुकुन्द नरवणे आउनु फेरि मुकुन्द नरवणे आएको कुरा इन्ट्रेस्टिङ मलाई लाग्छ तपाईँ अहिले लकडाउन भनेर मलाई त देवताको मन्दिर दर्शन गर्न दिनुहुन्न तर क्यालिफोर्नियामा मेरा नेपाली भाइहरूले दाजुहरूले पशुपतिनाथको मन्दिर बनाएका छन् उनीहरू ढोका खोलेर प्रणाम गर्दैछन् दे यहाँका देवादि देव महादेव र उहाँका त फरक फरक त होइनन् होला नि उता चाहिँ अङ्ग्रेजका यता चाहिँ नेपालीका तिनीहरूलाई कोरोना लाग्दैन ला यहाँ हामीलाई कोरोना लाग्छ ला तर यो के भन्न खोज्नु खोज्नुभयो एक्ैछिन त्यसैले मैले के भने लकडाउनमा मन्दिर बन्द गऱ्यो भन्ने कुरालाई हाम्रो मुकुन्द नरवणेजी आउनुभयो पहिले के गर्नुभयो उहाँ जानुभयो कुमारीको दर्शन गर्न अनि मुकुन्द नरवडेलाई कोरोना लागेन नि पुलिसले सलाम गरेर ढोका खोल्यो जिबराम गयो भने त लाठी हानेर खेच्छ नि मुकुन्द नरवडे पशुपति जानुभयो फेरि पनि ढोका खोलिदिनु भयो उहाँले पशुपतिको दर्शन पनि गर्नुभयो अनि पशुपतिको दर्शन गर्न पाउनुपर्छ भन्दा एउटा पुजारीलाई पक्रेर राख्नु भएको छ अर्को कुरा मुकुन्द नरवडे के गरेर जानुभयो नेपाली टोपी लाएर जानु अनि उहाँ कहाँ आउनुभयो सैनिक जङ जंग, जङ्गियाड्डा आउनुभयो र पूर्णचन्द्र थापासँग चाहिँ हाम्रो प्रधान सेनापति र उहाँहरू कुरा गर्नुभयो त्यो कुरा गरेको तस्विरमा के छ माथि पृथ्वीनारायण शाहको तस्विर छ त्यो तस्विर अघि त्यो सेना के हो महाशिवरात्री त्यो देशको सेनाको पर्व हो तपाईँ यहाँ कहीँ गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष देख्नुभयो खोइ धर्मनिरपेक्ष खोइ सङ्घीयता खोइ गणतन्त्र फेरि कुमारीको अर्थ लाग्ने हिसाबले त्यो एकैछिन फेरि फेरि कुमारी प्रश्न सन्देश हो नि बोलिरहनु पर्दैन नि तपाईँले लड्डु खानुभयो भने गुलियो रहेछ भन्नु परेन त्यसैले कुमारीकै दर्शन किन गर्नुभयो किनभने भर्खरै दसैँ टुङ्गिएको छ दसैँमा पाठ गर्दा त रक्तबीज बधे देवी दे चण्ड मुण्ड विनाशिनी रूपम देही जयम देही यशो देही रक्तबीज र चण्ड चण्डमुण्डहरूलाई समाप्त गर्नका लागि हामीले दसैँ मानेका थियौँ यी चण्डमुण्डहरू अहिले हेर्नुहोस् त दुई तिहाईको सरकारको एउटाले अर्कालाई भ्रष्ट भनेको छ अर्कोले अर्कालाई अपराधी भनेको छ यिनीहरूको समाप्ति होस् भनेर अनि त्यो देवीको दर्शन गर्न गएको अनि नेपाली टोपी लगाएको छ मैले अघि सुरुमा भने राष्ट्रिय झन्डा डढाएको छ अनि यो देशको प्रधान न्यायाधीश लगायतका जजहरू हाम्रो सर्वोच्च अदालत नियमावली जिल्ला अदालत नियमावलीमा न्यायाधीशको पोसाक भनेर दौरा सुरुवाल कोट टोपी भनेको छ न्यायाधीश तिमीले न्याय निष्पादन गर्ने तिम्रो टोपी डढ्यौ कहाँ छ अदालत कहाँ छ तिम्रो राष्ट्र राष्ट्रियता त्यसैले सम्प्रभुतामाथिको प्रश्न तपाईँ यो अहिलेको जो राजनीतिक दृश्य र कटु यथार्थ पक्षहरू कतिपय उजागर गर्ने प्रयत्न गर्नुभयो यथास्थितिमा अब चल्दैन विकल्पमा जानुपर्छ भन्ने तपाईँको सारमा निष्कर्ष त्यो देखा पर्छ तर राजनीति शक्तिले आर्जन गर्छ निश्चित रूपमा त्यो तागत सङ्गठित जुन तागत छ फेरि पनि यो जुन प्रयत्न आम नागरिकको देखा पर्छ सडकमा निस्केका नारा जुलुस प्रदर्शन सभाहरू त्यसले यो सिस्टममाथि धावा बोल्ने प्रयत्न गरेको देखिन्छ त्यस्तो बेलामा जुन बेला सत्तारूढ दल विभाजनको ठ्याक्कै सङ्घारमा छ प्रमुख प्रतिपक्षीय दल भूमिका सुन्ने अवस्थामा छ र सडकमा मानिसहरू व्यापक तपाईँले अघि विभिन्न उल्लेख गर्नुभयो मानिसको व्यापक असन्तुष्टि छ खास गरी नयाँ पुस्ता व्यापक असन्तुष्ट छन् यसले त्यो सत्तारूढ दल र प्रमुख प्रतिपक्षीलाई यो सिस्टम बचाउनका लागि एकीकृत हुने काहीँ न काहीँ यो जुलुस प्रदर्शनले त्यो सन्देश प्रभाव अर्थात् त्यतातर्फ प्रेरित गर्ने अवस्था त सिर्जना गर्न खोज्या होइन काहीँ न काहीँ त्यो सरकारी प्रेरणाको स्रोत त होइन यो जुलुस प्रदर्शनहरू भन्ने पनि कतिपय मानिस यसरी पनि बुझ्दा रहेछ निश्चित रूपमा होइन र म <coughs> फेरि पनि भने सनातन संस्कृति समाज नेपालको म वरिष्ठ उपाध्यक्ष छु हामीले पनि यही राष्ट्रिय झन्डा ओमकार हाम्रो धर्मको विषयलाई लिएर पच्चिस गते काठमाडौँमा हामी पनि प्रदर्शनको कार्यक्रममा छौँ निश्चित रूपमा होइन भनेर म तपाईँलाई दुई तिनवटा कुरा भन्न छ बताइदिनुहोस् त अहिले अमेरिकामा भएको निर्वाचनमा सत्र सय उनासीमा सतहत्तरमा उनासी अमेरिकन वार अफ इन्डिपेन्डेन्स भएर अमेरिका स्वतन्त्र भएपछि यो दुई अढाइस सय वर्षको दरमियानमा दुई सय वर्षको दरमियनमा एकजना महिला मान्छे उपराष्ट्रपति हुनुभएको छ र ती महिला उनकी आमा भारतीय मूलकी र अमेरिकी नागरिक, नागरिक ब्ल्याक सिटिजन हुनुहुन्छ भने उनको नाउँ हामीले हरि लेख्दा एचएआरआई हरि भन्छौँ उनीहरूले ह्यारी भन्छन् नि त्यसैले उनको नाउँ देवी हो क्या निल्ला होइन त्यो कमला देवी ह्यारिसन अमेरिकाको उपराष्ट्रपति भागी छन् र त्यो प्रजातन्त्रमा अथवा डोनाल्ड ट्रम्पले जुन पराजय भोग्नुभयो त्यो आफ्नो ठाउँमा छ तर जुन प्रकारको प्रजातन्त्रको लहर आयो र त्यसले भारत हुँदै र नेपालमा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याइदिउँ भनेर प्रणव मुखर्जीले भनेको जस्तै हो भने पनि के अहिले चिनको प्रादुर्भाव र चिनको शक्ति अथवा चिनको प्रभाव उनीहरूले म्यानेज गरेका छैनन् होला अब फेरि त्यसो भने के त यो हो त भन्ने हो भने तपाईँले त लोकतान्त्रिक संविधानको शपथ ग्रहण गरेर हामी सिचिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्नुभयो नि यो देशको व्यवस्था संसदीय व्यवस्था हो कि साम्यवादी व्यवस्था हो अब सि चिनफिङको व्यवस्था हामीले त सिचिनफिङ विचारधारालाई मानेका छौँ भन्ने हो भने वने, वने, सी चिनफिङले चिनमा दस लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो र तत्कालीन चिनका रेल मन्त्री लियु झिजुन भन्ने मान्छेलाई चार करोड नब्बे लाखको अस कसुरमा मृत्युदण्ड दिनुभयो अहिले सी चिनफिङ विचारधाराका आदरणीय साम्यवादी साथीहरू त्यही मार्गमा रहेर मृत्युदण्डको सजाएको लाइनमा जानुहोस् त कतिवटा साम्यवादीहरू देशमा लास राख्ने ठाउँ पाइँदैन अनि यस्तो अवस्थामा र फेरि मैले भन्छु तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर भएन हामीले ठिक छ लोकतन्त्र गणतन्त्र बेसै हो कि त भनेर जनताले जे गरेका थिए चौध वर्षको दरमियानमा अब त राष्ट्रियता पनि कमजोर भयो हाम्रो धर्म संस्कृति सभ्यता सम्पूर्ण कुरा समाप्त भयो हिजो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट भन्नेको कुरा गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भनेर नेपालमा कम्युनिस्टहरू प्रारम्भ भएको हो नि अहिले विदेश जानका लागि वैदेशिक रोजगार विभाग खोल्नु अनि त्यहाँबाट तिनी अब कोरोना महामारीमा न देश फर्किन दिनुहुन्छ न लास ल्याउन दिनुहुन्छ तर रेमिटेन्सको चाहिँ भ्रष्टाचार गर्नुहुन्छ यो राज्य व्यवस्थाको अन्त्य नाइदर यो कम्युनिजम न डेमोक्रेटिक र मैले अमेरिकाको निर्वाचनसँग यस कारणले जोडेँ अहिले एमसिसी तपाईँ पास गर्ने कि नगर्ने एउटा विवाद गर्नुहुन्छ बिआरआई पास गर्ने कि नगर्ने तपाईँ एउटा कुरा विवाद गर्नुहुन्छ तर चार सय केबी प्रसारण लाइन प्र, प्रसारण गर्ने स्थान एमसिसी र रसुवा केरुङ काठमाडौँ रेलमार्ग आउने बाटो चाहिँ एउटै भन्नुहुन्छ कसरी तपाईँ चिन र अमेरिकालाई म्यानेज गर्नुहुन्छ यो देश हो यो राज्य व्यवस्था हो यस्तै हुन्छ राज्य व्यवस्था यस्तै हुन्छ राज्य प्रणाली अनि राजा ज्ञानेन्द्रले यस्तै यो यो सामन्त गोयललाई सोधेर काम कार्यवाही गर्नुभएको भएदेखि प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो कि हुँदैन थियो यसैले नेपाली जनतालाई नेपाली जनताको राष्ट्र राश्ट, राष्ट्रियता र राष्ट्रिय एकता र अखण्डताको लागि अगाडि बढ्नलाई यो सरकारलाई कन्टिन्यू गर्ने सरकारलाई कन्टिन्यू नगर्ने प्रश्नै छैन यो नेपाली जनताको स्फोर्टियनियस शक्ति हो र यसले एउटा गन्तव्य लिन्छ तर अब सत्तारूढ दलभित्रका र त्यसको वरिपरिका मानिस सत्तासँग निकट रहेका मानिसहरूको दृष्टिकोणमा निरङ्कुशताका पक्षपातीहरू लोकतन्त्र विरोधीहरू जाग्न थाले यो हामीहरू अलिक विभाजित हुन थालेको जस्तो देखा परेपछि सलबलाउन थाल्यो त्यस कारणले भात खान पाइएन भनेर गोबर खाने काम चाहिँ नगरौँ है यो खाले पनि यो, यो सिस्टमका अगुवाहरू यो ढङ्गले प्रस्तुत हुन थाले र उनीहरूमा जुन खालको विभाजनको मैले फेरि पनि दोहोऱ्याएँ जो सम्भावनातर्फ उन्मुख थियो सैद्धान्तिक कुराहरू काहीँ न काहीँ उठाउन थालेका थिए यसले त्यो समूहलाई करप्ट भन्ने मैले भाषा प्रयोग गरेँ ट्रान्सपरेन्सी इन्टरनेसनललाई चाहिँ कोड गर्दै नेपाल सन्दर्भमा यो भ्रष्टहरूको देश हो जो भनेर भनिएको छ त्यो भ्रष्टहरू फेरि एक ठाउँमा उभिने स्थिति बन्यो अनि भिड्न सक्ने त्यो पब्लिक असङ्गठित जन त्यो सङ्गठित भ्रष्ट जसका कारण उसलाई लाभ प्राप्त छ त्यो भिड्न सक्ने अवस्थामा पदार्पण गर्छ त निश्चित रूपमा किनभनेदेखि अहिले जसरी समाजका पढे लेखेका जानेका विद्वान विदुषी मानिसहरू यो यी सब आन्दोलनमा संलग्न हुनुहुन्छ भन्ने कुरा आइराखेका छ हिजो दिल्लीमा बाह्र बुँदै समझदारी गर्दा हालाकि त्यो कसले लेख्यो र कसले के लेख्यो जसले लेख्यो त्यसलाई अर्थ थाहा था होला यिनीहरूलाई त अर्थ थाहा था छैन था र म कहिले काहीँ भन्ने गर्छु एउटा कुनै हर्स रेस भयो तपाईँ पनि हर्स रेसमा जानुभयो म पनि गएँ भने म जितौँ भनेर तपाईँ जित्नुहुन्छ कहीँ पुगेर घोडाबाट ओर्लेर तपाईँ भट्टराईजी म जितेँ भन्नुहुन्छ तर जित्न त घोडाले जित्या भने तपाईँले हो र जित्या था छ यसै कारण त्यो बाह्र बुँदै समझदारीद्वारा आएर अहिले जुन हस रेस जिते भनेका मान्छेहरू छन् यी घोडाहरूलाई यो कुरा थाहा हुँदैन के तर अहिले जुन जनताको स्वतस्फूर्त यो भावना आइराखेको छ अघि पनि हामीले हिटलर जस्ता मान्छेहरूको पनि कुरा गऱ्यौँ सडकबाटै उठेर आएका मान्छेहरूको कुरा गऱ्यौँ हिजो विषय नगरचीवाला पृथ्वीनारायण शाहवाला कुरा गऱ्यौँ र यस्तै भ्रष्टहरू ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट नै किर्ते हो भने हिजो त मैले टेलिभिजनको स्क्रो स्क्रोलिङ न्युजहरू हेरिराखेको छु के चाहिँ सत्य हो अब निरङ्कुशता त नसलबला हो भनेपछि मैले अघि नै भने, भने। संसदीय प्रजातन्त्रको संविधानको शपथ ग्रहण गरेर सिचिनफिङ विचारधाराद्वारा सलबलाउनेहरू निरङ्कुश हुन् कि तिमीले बनाएको भनेको संविधानको विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्येक नेपाली जनतालाई प्रत्याभूत गरिएको छ भन्दा जनताले विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गरे भने त्यो चाहिँ निरङ्कुश हो म तपाईँलाई फेरि पनि निवेदन गर्छु विप्लवको महामन्त्रीजी हेमन्त प्रकाश ओलीलाई सरकारले पक्रेको बेलामा अदालतमा मुद्दा चल्दाखेरि मैले जजलाई भनेको छु श्रीमान अहिले त कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइँदैन नि भन्दा म जजको नाउँ नलिउँ उहाँले के भन्नुभयो भने होइन विप्लबजीको दल कहाँ दर्ता छ र भने श्रीमान दर्तै छैन भने प्रतिबन्ध के लगाएको छ त <laughs> अनि यही प्रसङ्गमा विप्लबको कार्यकर्ताद्वारा एनसेलको टावरमा मानिस मारियो आदि इत्यादि जे जे भन्ने कुरा हुँदाखेरि प्रचण्डजीले भन्नुभयो विप्लवले त अब मलाई मार्ने भयो मेरो सुरक्षा दस्ता चाहिँ बढाइदेऊ भन्दा उनसत्तरीजना सुरक्षा दस्ता बढाइयो अनि मैले भने देशमा गणतन्त्र ल्याउनलाई सत्र हजार मान्छे मार्दाखेरि विप्लव र सँगै हुनुहुन्थ्यो रामबहादुर थापा बादलजी पनि सँगै हुनुहुन्थ्यो अहिले बाँदर मुडेको घटनामा रामबहादुर थापाजी बाँच्ने कुरा छैन नि प्रचण्ड जाँदाखेरि अनि सँगै हुनुहुन्थ्यो भनेदेखि अहिले गणतन्त्रको नाउँमा गद्दीहीन राजा भन्छु म पूर्व राजा भन्दिनँ गद्दीहीन राजा एक्लै गाडी चढेर मधेसमा हिँड्ने अनि विप्लवले त ज्ञानेन्द्रलाई मार्नु पर्ने नि प्रचण्डलाई किन मार्छ भन्नुहोस् त यस अवस्थामा अनि अब यी भ्रष्टहरू ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको कुरै होइन भन्न थाले अब गर्दा गर्दै अब गोकुल मासको एउटा प्रकरण होइन भन्न थाल्यो किनभनेदेखि संविधानको धारा दुई सय उन्चालिसको उपधारा दुई संवैधानिक परिषदबाट नियुक्ति भएको मान्छेलाई भ्रष्टाचारमा पक्रिनै पाइँदैन भ्रष्टाचार नभएर के हुन्छ अब समाप्त हुने जनताले ल्याएको व्यवस्था होइन यो व्यवस्था यो संविधान नेपाली जनताले लेखेकै होइन म तपाईँलाई फेरि पनि दुनियाँ मानिस लाभमा छन् सडकमा त्यत्रो मानिस प्रदर्शनमा यत्रो मत जाहेर भएको छ यो बैसठी त्रिसठीदेखिको यहाँसम्म आउँदा यत्रो कसरत भयो खरबौँ रुपैयाँ अरबौँ रुपैयाँ यस सिस्टमको नाममा लगानी भइसकेको छ संविधान जारी गर्दै <laughs> मेरो मित्र डाक्टर भीमार्जन आचार्य भनौँ त्यो कति अर्ब त संविधान बनाउनमै खर्च भयो अनि यत्रो राज्यको दोहन भएको छ अनि फेरि यो सिस्टम फाल्दा त फेरि अर्को कहिले सधैँ अस्थिरतामै रमाइरहने हामी होइन हिजो अथवा हामीले भर्खरै भारतमा बहुदलीय व्यवस्था हेऱ्यौँ डक्टर मनमोहन सिंहको गभर्मेन्ट एकचालिसवटा पार्टीको कलिसन थियो पाँच वर्ष चल्यो हाम्रो देशमा यो राज्य व्यवस्था अल्पमतले पनि चलेन बहुमतले पनि चलेन केले पनि चलेन कताले पनि चलेन दुई सय पचास वर्ष त राज संस्थाले चलाएको <laughs> रहेछ नि र फेरि म तपाईँलाई निवेदन गर्न सक्दछु फेरि पनि डक्टर भिमार्जुनको कुरा तपाईँले जे लिनुभयो ठिक छ उहाँको कुरा आफ्नो ठाउँमा जे होला यो संविधानको प्रस्तावनामा म यो हो टेलिभिजन मार्फत आम नेपाली जनतालाई संसारभरका नेपाली जनतालाई निवेदन ने गर्न सक्छु र याद गर्नुहोस् संविधान सभाबाट यो संविधान जारी गरी लागू गरेका छौँ भनेर लेखा छ संविधान सभाले संविधान बनाएर जारी गरेका छौँ नि उहाँहरूले बनाएको होइन किनभने चौरानब्बे प्रतिशत ओमकार परिवारको भोट लिएर र नेपाली जनताले धर्मनिरपेक्षको संविधान बनाउनै सक्दैन थियो एक र अर्को कुरा के हो भने संविधान सभामा रहेका छ सय एकजना मध्ये संविधानको स कतिजनालाई थाहा छ अहिले पनि म भन्छु पार्लियामेन्टमा बसेका मान्छेहरू जो निर्वाचनद्वारा समानुपाती कि समानुपातिकद्वारा जे जे आउनु भएको छ उहाँहरूलाई विधेयकको बि कति थाहा छ यस कारणले गर्दाखेरि र तत्कालीन मैले कुरा गर्दाखेरि भन्ने गरेको अथवा भनेको छु तत्कालीन बेलायती राजदूत एन्ड्रियो स्पास्कीले संविधान सभाका सदस्यहरूलाई चिठी लेखेर भन्नुभयो कि नेपालको संविधानमा धर्मनिरपेक्ष संविधान भन्यो उहाँले वर्ता कुरा भन्नुभयो भनेर उहाँलाई चाहिँ फिर्ता पठाइयो अनि विचार चाहिँ उहाँले भनेको लेख्यो जसरी सरिता लिपो लेक लिम्पिया धुराको कुरामा विरोध गरिन् भनेर उनलाई पार्लियामेन्टबाट निकालियो तर नक्सा बनाएको तिन महिना पछाडि चाहिँ पाठ्य पुस्तकमा नपढाउनु भनेर सरितागिरीकै कुरा लागु भयो ठिक त्यसै गरेर र फेरि अर्को कुरा यो संविधान सध्य्य दिमागले बनाएको होइन हो, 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 त्यसैले संविधान सभाबाट हामीले लेखेर बनायौँ भनेको छैन मैले भने एक अर्को कुरा म तपाईँलाई भन्न सक्छु संविधानको धारा पैँतिस प्रत्येक नेपाली जनतालाई धार्मिक स्वतन्त्रताको हक हुनेछ र एकले अर्काको धर्ममा खल पार्ने काम गर्न पाइँदैन अनि पशुपति क्षेत्र विकास कोषको संरक्षक प्रधानमन्त्री प्रधानमन्त्री को, प्रधान प्रधान को? धर्मनिरपेक्ष देशको प्रधानमन्त्री पशुपति क्षेत्र विकास के त्यो धार्मिक कि धर्मनिरपेक्ष यो पाखण्डै होइन भने यो संविधान हो अनि तपाईँलाई धर्म मान्न पाउने स्वतन्त्रता चाहिँ छ मन्दिरको ढोका चाहिँ खोल्या छ तपाईँ जानुभयो भने लाठी लगाउँछ यो सधैँ मान्छेले लेख्या हो धर्मनिरपेक्ष संविधानको धारा चारमा लेख्नुभयो अनि धर्मनिरपेक्ष देशमा तपाईँलाई धर्म मान्न पाउने स्वतन्त्रता छ अरे वा यो संविधान यस्ता संविधान त्यसैले अघि मैले भने यो संविधान अन्तर्गतको यो कार्यकारी पनि काम लागेन किनभने संविधान जारी भएपछि त पहिलोपटक सरकार भन्यो नि कार्यकारी पनि हेरिहाल्यो हामीले ए बाबा अमेरिकाको विदेश मन्त्री माइक पम्पियोले सार्वजनिक आम सञ्चारमा आएका हुन् युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाऊ भनेर रा, आयो भन्ने कुरा सार्वजनिक भएकै हुन् अनि सेनालाई लकिरको फकिर भनेपछि अहिले रक्षा मन्त्री कसैलाई दिन नसकेर केपी ओलीजी आफै रक्षा मन्त्री हुनुभएको छ यो यो व्यवस्था यो नेपाली जनताको व्यवस्था हो त्यसकारण नेपाली जनताको तपाईँ प्रतिनिधि हो तपाईँ मनपरि गर्नलाई होइन यसको अर्थ के अब व्यापक पोलराइज हुन्छ यो त आम्ने साम्ने हुने कुरा भयो यसले ठुलो रक्तपातको पूर्व संहारमा हामी उभिएको जस्तो अर्थ लाग्ने भयो नि त नेपालीहरूको रगत बारम्बार बगिरहने कुरा भयो यसले हाम्रो फेरि पनि सार्वभौमिकता मुलुकको अस्मिता र अस्तित्वको विषयसँग मानिस जोड्छन् र निरङ्कुशताको पक्षपोषणको कुरा आउने भयो नि त फेरि एकैछिन म तपाईँलाई निवेदन गरौँ रक्तपात हुने भयो हामी गीतालाई आदर्श ग्रन्थ भन्छौँ गीता, गीता भनेको के दुर्योधन र युधिष्ठिर दाजुभाइको युद्धको इतिहास होइन हामी रामायणका कुरा गर्छौँ राजा रामचन्द्र ओ अयोध्या त खड्गवलीजीलाई धेरै थाहा होला नि अहिले अयोध्याका कुरा गर्दै हुनुहुन्छ राजा रामचन्द्रलाई राजा दशरथले राजमुकुट लगाइदिनलाई राज्याभिषेक समारोहमा बोलाउँदाखेरि तँ कहाँ राजा हुने तँ चौध वर्ष वनवास जानुपर्छ रावण यो पृथ्वीको भारलाई तैँले अन्त्य गर्नुपर्छ चौध वर्ष वनवास जा भनेपछि फर्केर आएको रामायण होइन अनि राज्य सत्ता भनेको बाख्रा मारेर पाउने हो त्यसैले राज्य वीरभोग्य अब सुन्धरा राज्य सत्तामा मान्छेको रगत बगेन भने के भएको त यसै कारणले गर्दा हिजो तपाईँले विदेशी शक्तिको सामु र यो देशको सेना मैले फेरि पनि भन्दैछु जसलाई लकिरका फकिर भन्नुभयो तपाईँले हिजो हामीले पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने हामी त्यत्रो राष्ट्रिय गीत गाउने मान्छे अहिले सार्वभौम भई फैलिएका मेची महाकाली देशको राष्ट्रियता सम्प्रभुता स्वाधीनता समाप्त गर्ने काम कार्यवाही हो भने अनि पत्नी सिलौटोले धाउले जब उठाउलान् के पतिदेव देवत जनता सडकमा आयो भने तिनै जनताका छोरा भाइ बहिनी ज्वाइ जेठान तिनीहरूले नेपाली जनतालाई गोली हान्ने कि यी राष्ट्रघातीहरूलाई हान्ने त्यसकारणले बाख्रा मारेर रा राज्य पाउने होइन हो त्यसो हो भने त बगरेको वासमा प्रधानमन्त्री सधैँ तिनीहरू नै हुन्थे नि जनताको रगत बग्छ कि बग्दैन मैले अघि भने सरकार सत्ता र सम्प्रभुता यो सम्प्रभुताको प्रश्न आयो तर अब फेरि जुन एउटा जुन सिस्टमको हामी कुरा गर्छौँ विश्वमा प्रयोगमा आएको यो सिस्टमलाई उत्कृष्ट सिस्टमको रूपमा विश्व सन्दर्भसँग जोडेर हेर्दा मानिसहरू व्याख्या व्याख्या गर्छन् तपाईँ जुन ढङ्गले प्रस्तुत हुनुभयो मसँग धेरै त्यो तपाईँको कुरा काट्ने सामर्थ्य मसँग छैन किनभने जबरजस्त काट्ने एउटा पक्ष होला तर विकल्प विकल्प मात्रै कुरा गर्दा यसले अस्थिरता निम्त्याउने र जब राष्ट्रहित र जनको हितको हामी कुरा गर्छौँ भने त्यस्तो अवस्थामा त्यो अस्थिरताका माझमा मुलुकको अस्तित्वमाथि सङ्कट पैदा हुने नेपाली जनले निरन्तर दुःख पाउने स्थिति भयो भने हुन्छ भन्ने मान्ने आधार तय भएन भने हो तपाईँ अहिले नेपाली जनता मैले अघि पनि निवेदन गरेँ तपाईँको सभ्यता संस्कृति राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डतामा प्रश्न उठ्यो भने तपाईँ चुप लागेर घरमा दाल भात खाएर बसेर उन्नाइस सय पचहत्तरमा सिक्किम भारतमा विलय भए जस्तो सिक्किमकै जनताले भोट दिएका प्रतिनिधिले सिक्किमको सम्प्रभुता भारत भारतमा विलय गराएको हो नि तपाईँ यो नागरिकता विधेयक पास गर्नुहोस् र रोटी र बेटी भन्नुहोस् राजनाथले मानसरोवरको बाटो उद्घाटन गरेको कुरा चाहिँ एक्सक्युज गर्नु नपर्ने सामन्त गोयल आउँदाखेरि नेपाली नक्सा नेपाली विद्यार्थीले पढ्न नपाउने भनेर नेपालको नक्सा चाहिँ रोक्ने तपाईँ यो यो राखेर रा, दाल भातै खाएर तपाईँ मस्तमा बस्ने हो कि तपाईँ दुःख पाएर राष्ट्रियता बचाउने हो यसकारणले अहिले प्रश्न नेपाली जनताको अगाडि यो उपस्थित भएको कारणले गर्दाखेरि अब सधैँ अस्थिरता सधैँ अस्थिरता जे कुरा हामी भनिराखेका छौँ हामी स्थिर भएर अघि पनि हामी बिहार आएर एमसिसीको कुरा गऱ्यौँ अहिले भर्खरै लेटर अफ एक्सचेन्जको माध्यमद्वारा त यो एमसिसी पास गर्न सकिन्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ माओ सेतुङको नाउँ लिने भारतमा बस्ने सत्र हजार नेपाली मार्ने संसद भनेको कुकुरको मासु खाने ठाउँ हो भन्ने अनि अहिले नेपालमा गणतन्त्र आयो भनेर सत्तामा बस्ने पाँच हजार मान्छे मैले मारेको भनेको छ भने ती पाँच हजार मान्छे मारेका अपराधीलाई चौध वर्ष भयो नेपाली जनताले सलाम गरेको अब नेपाली जनतालाई तिनीहरूले सलाम गर्नु त विकल्प चाहिँ के हो यसैले यसैले विकल्प अघि हामीले प्रारम्भमा कुरा सुरु गरेका थियौँ संवैधानिक राज संस्था अथवा अहिले युग सापेक्ष सत्तालिसको संविधान जे सबैलाई अटाउने संवैधानिक व्यवस्था थियो र फेरि भारतमा संविधान बनाउँदाखेरि अम्बेडकर बाबा अम्बेडकरले बनाउनुभयो सत्तालिसको संविधानमा पनि विश्वनाथ उपाध्याय भनेर हामी जोड्ने गर्छौँ यो संविधान कसले बनायो र फेरि अघि पनि मैले तपाईँलाई निवेदन गरेँ यो संविधान अन्तर्गतका राजनैतिक शक्तिहरू आफूलाई जे शक्ति भन्छन् तिनीहरूले यो देशको राष्ट्रिय एकता र अखण्डतालाई हेर्नुहोस् शास्त्रबाट कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार सजाय हुन सक्ने भएन अनि सबै नेपालीलाई कसुर अनुसार एउटै सजाय होस् भनेर दुई हजार बिस सालमा मुलुकी आइन आयो राजाको व्यवस्थामा पचास वर्ष पछाडि तपाईँले अहिले नयाँ संविधान ल्याउनु भएको छ देशमा यो बाहुनको अधिकार यो छेत्रीको अधिकार यो मधिसेको अधिकार यो पहाडेको अधिकार यो दमाईको अधिकार यो आइमको अधिकार यो लोग्ने मान्छेको अधिकार नेपाली जनतालाई कति टुक्रामा बाँड्नु नेपाली जनताको अधिकार भने के हुन्छ अहिले एउटा नौटङ्की देखिराख्नु भएको छ यो, यो राज्य सत्तामा बसेका मान्छे निर्वाचनमा पराजय भएका मान्छेहरू अहिले वामदेव गौतमजी फेरि जुनसुकै बाटोबाट होस् पार्लियामेन्ट अप्पर हाउसमा आउनु भएको छ अनि अहिलेको पार्लियामेन्टमा चौध जोडी छन् राजा त एउटा जोडी हुन्थ्यो पार्लियामेन्टमा त हुँदैन थियो मैले यो कुरा किन निवेदन गर्दैछु भने उहाँको श्रीमती चाहिँ जनजाति वर्गमा पर्नु पर्नुहुँदो रहेछ जनजातिबाट महिलाको समानुपातिकबाट उहाँ आउनुभयो वामदेव गौतमजी बाहुन भएर आउनुभयो अथवा जे भएर आउनुभयो अब उहाँ श्रीमान र श्रीमतीबाट जन्मेको बच्चा के हुन्छ मलाई भन्नु त एकछिन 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 यसैले प्रणालीको कुरा जेसम्म हामी गर्दैछौँ नि यसै कारणले गर्दाखेरि समाज सभ्यता सनातन संस्कृतिलाई नै ध्वस्त पार्ने यो प्रणाली भन्दा संवैधानिक राज संस्था सहितको अखण्ड नेपाल अहिले हेर्नुहोस् त त्यो प्लास्टिकको टोलमा तौलिया राखेर सलाम खाने यो मेरो देशको नेपाली सेना कतिवटालाई सलाम गर्छ कतिवटा राजा हुन् भने हिजो देशमा श्री पाँचको सरकार भन्थे एउटा मान्छे राजा हुन्थ्यो हु। श्री तिनको सरकार भन्थे एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो हु। अहिले हेर्नुहोस् त आठवटा सरकार होइन सात सय एकसठीवटा सरकार प्रदेश सरकार स्थानीय सरकार सङ्घीय सरकार लिमिटिङ उद्घाटन गर्दाखेरि टेबलमा सलामीको सरकार यो नेपाली जनतालाई चाहिएन यसकारण विकल्प हामीसँग अलरेडी छ र मेरो राज्य व्यवस्था कसरी चलाउनु पर्छ भन्ने कुरा नेपाली जनताको निर्णायकत्वमा चल्यो भने यो अवस्था हुँदैन होइन दिल्लीमै गएर बिरालो जस्तो भएर सिल्ली भएर सही गऱ्यो भनेदेखि त फेरि हाल हो यो त्यसकारणले नेपाली जनताको आन्दोलन हो तर जो हिन्दुत्वको विषय म कार्यक्रमको ठिक अन्त्यतिर आएँ हजुर हिन्दुत्वको विषयसँग जोडेर हेर्दा दक्षिणसँग जोड्ने अवस्था छ भनेर भनिन्छ नि त अब त्यति मात्र नभनौँ न यो खालि वन वे आँखाले सिचिनफिङ नेपाल आउनुभयो टु जिरो टु जिरोको कारणले गर्दा पर्यटन वर्ष मनाउन मिलेन भगवान गौतम बुद्धको देशमा महामयम राष्ट्रपतिलाई स्वागत छ लेख्नुभयो नि तपाईँले सिचिनफिङले के भन्नुभयो होइन मेरो देशमा त करोडौँ करोडौँ बुद्ध धर्मावलम्बीहरू बस्छन् म तपाईँको पर्यटन वर्ष सफल पार्नलाई तिनीहरूलाई पर्यटकहरू ती बुद्ध मैले पठाउँछु भन्नुभयो भनेदेखि अहिले के चिनबाट आएका ती बुद्ध धर्मावलम्बीहरूले हाम्रो पर्यटन व्यवसाय होटल आदि इत्यादि गर्यो भने भगवान् बुद्धले दक्षिणबाट चाहिँ हामीलाई पाल्नु भएको छैन अनि त्यसै गरेर अहिले गोर्खा मनोकामना केबुल कार कोरिन घाटमा केबुल कार पनि छ बाबुराम भट्टराई भन्ने एउटा मान्छे त्यहीँबाट चुनाव जितेर आउँछ गोर्खामा के छ एउटा मनकामनाको प्रस्तर मूर्ति र एउटा सानो घर न हो संसारका हिन्दू पर्यटक आउँछन् अनि गोर्खा मनोकामना केवुल कार चढेर आउँछन् हिजो गोर्खाको पाँच हजार रुपियाँ रोपनी नजाने जग्गा अहिले पचास लाख रुपियाँ रोपनी जान्छ भगवान्ले तपाईँलाई रक्षा गरेका छ चाहिँ यो आदर्श र फेरि पनि समयको लागि क्षमा छ्याउँ फेरि पनि म अन्तिम रूपमा निवेदन गर्छु हामी जो शिवजी देवादि देव महादेवलाई मान्छौँ ती मान्ने मान्छेहरू हामी क्षेत्री बाहुन जे जे होलाौँ अक्सर तराईमा बस्छन् गर्मी ठाउँमा बस्छन् अनि भगवान् बुद्धलाई मान्ने हाम्रा लिम्बू गुरुङ मगर शेर्पा तामाङ भोटे जे जे भन्छौँ हामी उनीहरू हिमालमा बस्छन् हेर्नुहोस् त हाम्रो धार्मिक सद्भाव यस्तो हार्मोनी त्यो देशलाई धर्मनिरपेक्ष भन्ने पाखण्डीहरूलाई राज्य सत्ता चलाउन दिने आन्दोलन गर्नु परेन त्यसैले हिन्दू राष्ट्र र रा, नेपालको राष्ट्रिय झण्डाको जुलुस हो यो भएन भने जो तपाईँ जो परिवर्तनको जो कुरा गरिरहनु भएको छ नि यदि त्यस्तो भएन भने होइन होइन जहिले पनि तपाईँ लक्ष्यमा पुग्ने उद्देश्यका साथ निर्णयका साथ हिँड्नुभयो भने मात्रै पाइला चालिन्छ भएन भने त भन्ने भयो भने त उठ्दै उठिँदैन हुन्छ भनेर दृढताका साथ जानुपर्छ धन्यवाद हजुर धन्यवाद मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो कहिलेकाहीँ भन्ने गरेको छु आएर कहिले ऋतु सिद्ध दिँदैन लाएर माया मुटु रित दिँदैन माया गरिदिनुभयो धन्यवाद प्रधान आदरणीय दर्शक बहि उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराय वरिष्ठ अधिवक्ता समसामयिक पछिल्लो नेपालको राजनीतिक अवस्था सामाजिक अवस्था धार्मिक यावत विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा